लोसार भन्ने कुरै बुझेकै छैन अन्त अब कुनै अधिवेशनतिर पनि मान्छे गएकै छैन अन्त लोसारको विषयमा उनीहरूले बताउँदा पनि बुझेकै छैन अन्त त्यही लोसारहरू चाहिँ अब हाम्रो नयाँ साल नयाँ दिनहरू आएको त्यो हाम्रो तामाङ समाज जाति सबैजनाले नै अब लोसारलाई चाहिँ अब हाम्रो नयाँ साल रहेछ नयाँ दिन फर्केर आएको जस्तो दुःख सुख जस्तै अहिले मान्छेले 2020 यस्तै साह्रो कष्टसँग बिमारीसँग धेरैवटा पिरहरू बोकेर कटाएर गयौँ अब यो आउने त 21 त एकदम राम्रो हुन्छ होला भन्ने सबैले सम्झिराखेको छ होइन त्यस्तै प्रकारले अब हाम्रो यो लोसारदेखि चाहिँ सोनम लोसारदेखि अब आउने फेब्रुअरी 12 चाहिँ उता हाम्रो पनि दिन राम्रो भएर फर्केर आउँछ होला भन्ने आओस् भन्दै अब यो लोसार मान्नुको कारण हाम्रो जस्तै अहिले अरुण भाइले भन्यो उता हाम्रो मारिबुङको प्रताप बल्ला सिंह उहाँले चाहिँ अब धेरैवटा किताबहरू लेख्नुभएको उहाँले चाहिँ धेरै जग्गा घुमेर यो हाम्रो तामाङ जाति चाहिँ के रहेछ तामाङ चाहिँ कस्तो हुनुपर्दो रहेछ हामी बौद्ध भनेको के हो बुद्धिस्ट भनेको के हो भन्ने कुरो चाहिँ उहाँले धेरै बुझेकोले गर्दाखेरि चाहिँ उहाँले धेरैवटा किताबहरू पनि लेख्नु भएको छ हाम्रो अब तामाङ जातिमा रिमठिम भन्ने कुरोहरू आउँछ दस्तुरहरू भन्ने कुरो आउँछ जस्तै हाम्रो तामाङको रिमठिम दस्तुर भन्ने कुरोहरू हराएर गयो भने चाहिँ के हुँदो रहेछ अरे भने चाहिँ हामी तामाङ भन्ने चाहिँ रहँदैन रहेछ सबै अरू जाति बराबरमा अरूमा अरूसँगको बराबरमा गयो र त्यसले गर्दाखेरि तामाङ भन्ने कुरो चाहिँ एउटा अब हाम्रो संस्कृति बचाउनुको लागि चाहिँ आज हाम्रो अन्त तामाङले गर्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो चाहिँ तामाङले गर्दै गरेको दस्तुर अहिलेसम्म दोहोऱ्याउँदै अब जस्तै यहाँनिर अहिलेको हाम्रो बुढोहरू छ त्यतिन्जेलसम्म मात्रै हो कि यो बुढोहरू सकेपछि त्यो नगर्ने हो हाम्रो यो रिसार्ट भ्यालीमा नै तामाङ सम्प्रदाय एकदमै के भएको थियो भने अब अनेकता तिमीले गरिदिँदा अनेकता थिए है र त्यसलाई एकतामा परिणत गर्नु पनि एउटा उद्देश्य हो अनि साथसाथै हाम्रो जुन संस्कृति भाषा जुन हराएर जाँदैछ त्यो भाषा र संस्कृतिलाई पनि हामीले त्यसलाई फेरि प्रादुर्भाव गर्नु त्यसलाई जगेरा गर्नुको निम्ति पनि एउटा छ है अनि अर्को कुरो यो समाजनी क्लबले आगामी दिनहरूमा सामाजिक कार्यक्रमहरू जस्तै ब्लड डोनेसन क्याम्प है फ्री मेडिकल क्याम्प अनि वृक्षारोपण कार्यक्रमहरू धेरै धेरै छ र समय सापेक्ष त्यो काम गर्दै लाने हाम्रो विचार गरेका छौँ र जुन हाम्रो यो तामाङ बौद्ध कल्याण समाज भन्ने बित्तिकै एउटा ट्राइबल हुन्छ माइनोरिटी पनि हुन्छ र हाम्रो यो ट्राइबल र माइनोरिटीमा धेरै सुविधाहरू सरकारले दिँदैछ त्यो पश्चिम बङ्गाल सरकारले होस् चाहे केन्द्र सरकारले अहिलेसम्म चाहिँ हाम्रो यो भेल्लीका तामाङ दाजुभाइहरूले त्यसलाई प्रयोग ल्याउन सकेको छैन उपभोग गर्न सकेको छैन सायद त्यसको जानकारी पनि छैन र त्यो विषयमा पनि सरकारको त्यो जुन सहुलियतहरू छ त्यसलाई दिलाउनुको निम्ति पनि यो मतलब समाज अनि क्लब गठन गरेको रिसर्चमा टोटल तामाङको कतिजना जस्तै टोटल कति परिवारहरू तामाङहरू छ रिसर्चमा अहिले हाम्रो सदस्यता प्राय 96 घर छ है र त्यसमा हामीले बौद्ध समाजमै बौद्धलाई नै उनीहरूले अँगालेर हाम्रा दुईजना शेर्पा दाजुभाइहरू पनि हामीले यसमा लिएको छौँ है र उनीहरूलाई पनि हामीले हातमालो गरेर हाम्रै संस्थामा हाम्रै समाजमा हाम्रै क्लबमा यिनीहरूलाई चाहिँ हामीले लिएको छौँ र उनीहरू पनि एकदमै हाम्रो नियम कानुनअनुसार चाहिँ हामीले मानेको छौँ उनीहरू पनि मेरो भनाइ त यही छ कि हाम्रा सचिव महोदयले अगाडि नै बताइसकिहाल्नु भएको छ हाम्रो जुन चाहिँ रिसार्ट भ्यालीमा बौद्ध कल्याण समाज एवं क्लब खोल्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो के छ भने जति पनि हाम्रा तामाङ उसका समुदायका तामाङ समुदायमा जो पनि हाम्रो संस्कृत र भाषाहरू विलुप्त हुँदै जाँदैछ त्यसलाई चाहिँ हामी अघि बढाउनुको लागि र त्यसलाई फेरि दोहोऱ्याउनुको लागि चाहिँ हामीले एउटा जमर्को कसेको छौँ र हामी जति पनि यो समाजमा चाहिँ हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ के छ भने आउँदो जेनेरेसन जो युथ भाइ बहिनीलाई लिएर हाम्रो संस्कृति कल्चर भाषा सबलाई अगाडि बढाउने साथै कतिवटा
हाम्रो डेभलपको कुराहरू पनि गर्ने र ब्लड पहिल्यै भनिहाल्नु भएको छ कि सचिव महोदयले ब्लड डोनेसन क्याम्प भयो र अन्य अन्य हामी अब भर्खर भएको अहिले हामी समाज खडा भएको लगभग 6 महिना बित्यो अहिले र अहिले त हामी नयाँ छौँ र अगाडि हामी अझै बढाउँदै लाने हामी कोसिस गर्दैछौँ र हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ के छ भने एउटैमा भन्नु सकिन्छ कि जति पनि हामी पछि भइसकेको हाम्रो तामाङ सन्तान दाजुभाइलाई चाहिँ अगाडि ल्याउने चाहिँ चेष्टा गर्दैछौँ र उहाँहरूले पनि अगाडि आउने बहुत कोसिस गर्दैछ र हामी कतिजना कुरामा अन्यन भइसकेको छौँ हाम्रो लुप्त भएर गइसकेको छ हाम्रो भाषा संस्कृतिहरू त्यसलाई पनि अगाडि दोहोऱ्याउने हामी कोसिस गर्दैछौँ।